नमस्ते एभ्रीवन, आज चाहिँ हजुर सबैको रिक्वेस्ट अनुसार मैले हजुरको मेकअप टिप्स पठाउनु, कसरी मेकअप गर्नुहुन्छ भनेर सोधेर पठाउनु भएको थियो। अनि मैले त्यही अनुरूप मेकअप त विभिन्न प्रकारको हुन्छ है। हामी सुरु अब सुटिङ गर्दाखेरि अनेक थरीको अब त्यो रोल अनुसारको मेकअप गरिन्थ्यो होइन। अब तर कस्तो हुन्छ भन्दाखेरि मेकअप भनेको आफ्नो अनुहार अनुसार होइन, आफूलाई सुहाउँदो परिवेश अनुसार पनि गरिन्छ। अब म आज हजुरलाई देखाउन खोजेको मेकअप चाहिँ डेली गर्ने मेकअप, दिनदिनै कस्तो मेकअप गर्छ भनेर देखाउन खोजेको मैले हजुरलाई, जुन चाहिँ सामान्य किसिमको हुन्छ र धेरै त्यो कन्ट्रोल गर्ने अथवा पार्टी गोइङ टाइप मेकअप होइन, त्यो पनि म देखाउँछु कुनै दिन होइन। तर अहिले चाहिँ म यो सामान्य किसिमको मेकअप देखाउँदैछु, घरमा दिनदिनै चाहिने मेकअप भनौँ न, बाहिर यसो मान्छे सान्छे भेट्दा बजार जाँदा त्यो प्रकारको। यो चाहिँ मैले मामा अर्थ भन्ने एउटा टोनर रहेछ, यो चाहिँ अस्ति कबुले मलाई गिफ्ट दिएको थियो र यो चाहिँ अर्ग्यानिक भनेर भने भएर यो चाहिँ टोनर हो। मैले भर्खर मुख धोएँ, अब यो टोनर अप्लाई गरेँ, त्यसपछि आएर मोइस्चराइजर एकदम जरुरी छ। मेरो त ड्राई कम्बिनेसन स्किन छ, त्यही भएर मोइस्चराइजर लाउनुपर्छ। यो चाहिँ क्लिनिकको मोइस्चराइजर हो। यो चाहिँ वास्तवमा अब मोइस्चराइजर पनि आफूलाई कुन सुट हुन्छ त्यही लगाउने हो होइन। मैले चाहिँ यो लगाउँछु, यो राम्रो छ। सबैतिर लगाउने सबैतिर ओके। अनि अब प्रोफेसनल मेकअपमा चाहिँ प्राय प्राइमर लगाइन्छ, त्यो भनेको मेकअप धेरैसम्म टिक्ने प्राइमर हुन्छ त्यो लगाइन्छ। तर नर्मल सुटिङहरूमा चाहिँ प्राइमर लगाइँदैन किनभने, अनि प्लस मोइस्चराइजर पनि लगाइँदैन किनभने त्यो चाहिँ अलिक म्याट टाइपको चाहिन्छ र दिनभरि रहोस् भनेर पनि होला। र अहिले चाहिँ मैले प्राइमर लगाउँदैछु, मेरो नर्मली रेभलनको प्राइमर लगाउँछु। तर अस्ति मलाई यो हुलाबाट चाहिँ एउटा यो सानो मोइस्चराइजर ट्राई गर्नु दिएछ, ट्राई गरिदिइहालौँ। त धेरै लाउनु पर्दैन त्यो प्राइमर, अलिअलि यसो गरेर म चाहिँ त्यसरी लाउँछु है, अलिअलि मात्रै मेकअप लियोस् होइन। यसरी मेकअप सुरु गर्ने गर्छु। यो चाहिँ मेरो नम्बर चाहिँ NC35 हो यो। तर कहिलेकाहीँ मलाई यो धेरै फेरि ब्राइट जस्तो लाग्छ किनभने जहिले पनि हामी आफ्नो स्किनभन्दा वान कलर अप डार्कर लाउनुपर्छ। अनि त्यसको लागि म कहिलेकाहीँ पिङ्क सेट मिक्स गर्छु, अनि कहिले यो म्याक्स फ्याक्टरको पेन्स्टिक हो होइन। अनि यो चाहिँ अलि धेरै डार्क भयो भने फेरि यसलाई म त्यो यो मेकअप ड्रप्स जसले चाहिँ मेकअपलाई इभन गराउँछ होइन, राइट कलर दिन्छ, त्यो तिनवटा युज गरेर आफ्नो आँखा वरिपरि लाउँछु पहिला चाहिँ। यो चाहिँ मेरो हराएको हुनाले त्यो मिक्सर प्लेट कथा परेछ, मैले हातेमा मिक्स गरेर लगाएँ। पहिला हामी आइब्रोबाट, अब चाहिँ मैले यो चाहिँ म्याकको आइब्रो गर्ने ब्रस हो। त्यसै गरिकन मैले चाहिँ यले गर्ल भन्नेको यो चाहिँ त्यो ल्याएको छु। यो चाहिँ लिक्विड हो, यो लिक्विड भन्दा पनि एकदम लिक्विड बनाएको छैन, यो चाहिँ अलिकति ड्राई ड्राई काइन्ड अफ लिक्विड छ। अब कसैले डस्टहरू युज गर्दा पनि हुन्छ होइन, अब कसैले चाहिँ कसैलाई लिक्विडै ठिक लाग्छ, यो चाहिँ मलाई चाहिँ यो ठिक लाग्छ लाइक कोर्ने आइब्रोलाई। अब मलाई चाहिँ वास्तवमा आइब्रो बनाउन अलि डिफिकल्ट लाग्छ, त्यस्तो आउँदैन, त्यही भएर पनि मलाई मेकअप आर्टिस्ट चाहिने कारण चाहिँ त्यही नै हो होइन। त्यसले गर्दा म यो पेन्सिलले पहिला चाहिँ यसलाई यो आइब्रोलाई लाइन अप गर्छु बाहिरबाट, कत्रो चाहिने हो लाइन अप गर्छु, यसरी लाइन अप गर्छु होइन, यता साइडबाट र माथिको साइडबाट दुवैतिर। मलाई कहिले पनि यो चाहिँ राम्रोसँग गर्न आउँदैन, त्यसरी म त्यस्तो हेभी गर्ने प्रयास गर्दिनँ। यसमा चाहिँ लाइटै गर्ने प्रयास गर्छु। मेकअप आर्टिस्ट भयो भने चाहिँ एकदम चिटिक्क बनाइदिनुहुन्छ होइन, मलाई चाहिँ खासै आउँदैन,
सबै यो आइब्रो ब्रस चाहिँ नि एकदम राम्रो चाहिन्छ किनभने यहाँ मसँग अर्को पनि ब्रस छ है यो चाहिँ डस्ट लाउँदा एकदम राम्रो हुन्छ यस्तो अलिकति फिजारिएको छ है यसरी मिक्स गर्न राम्रो हुन्छ यो तर मलाई चाहिँ यो अर्को चाहिँ ब्रस है यो ठिक लाग्छ मलाई चाहिँ यसलाई फिल गर्ने भित्रभित्र यो कलर पनि आफ्नो फेस अनुरूप लिनु होला किनभने कसैलाई डार्क राम्रो देखिन्छ होइन कसैलाई चाहिँ अब अहिले त विभिन्न कलरको कपालहरूको कलर गरेको हुन्छ अनि आइब्रो मात्रै कालो गर्दा पनि राम्रो देख्दैन त्यही भएर आफ्नो एप्रोप्रिएट कलर लिनुहोला ओके यो बनाउनु लाग्छ गाह्रो छ फेरि बनाएर चाहिँ खाना खाना आउरे आइ एम मिसिङ यु अटल अटल मेरो मेकअप आर्टिस्ट आजकलको उहाँले यस्तो राम्रोसँग गरिदिन्छ कि म उसलाई मिस गरेँ एनिवेज मैले ट्राई त गरेँ अब यहाँ चाहिँ यो यसलाई अब यहाँनिर अलिकति यो अलिकति सेपलेस भयो भने चाहिँ अलिकति फाउन्डेसन लिने यो सानो फ्ल्याट ब्रसमा त्यसपछि त्यसले काट्ने जस्तो यो छ नि यसले गर्दाखेरि डेफिनेसन पनि देखिन्छ अनि माथिबाट पनि यदि ठुलो जस्तो लाग्यो भने काट्ने र यसले हाइलाइट पनि दिन्छ माथिपट्टि नि सबैतिर यसरी यसरी काटेपछि चाहिँ यो यसलाई मिक्स गरिदिने अब यसरी यसलाई काटेर मिक्स गरिदिने यस्तो यो सफा देखेँ नि होइन अब यसलाई चाहिँ फेरि स्पन्जले मिलाउने यो हामी अन्तिममा पनि टच गर्न दिन सक्छौँ यस्तै गरेर अर्को साइडमा पनि त्यस्तै गर्ने अब हामी आई स्याडो लाउँछौँ आई स्याडोमा चाहिँ जस्तो म चाहिँ खासै पर्टिकुलर एकदम चोइस छैन मेरो ऱ्यान्डम आई स्याडो लगाइरहेको हुन्छु फ्ल्यासी कलरहरू तर आज चाहिँ मैले यो चाहिँ न्युट कलर लिइरहेको छु यो कुनै यस्तो ब्रान्डेड त होइन तर प्रायः यसमा न्युट कलर छ र अर्को मैले लिएको छु त्यही न्युट नै हो कलरफुल अलिकति छ तर यसमा पनि प्रायः न्युट कलरहरू नै बढी छ जस्तो यो र यो मेरो फेभरेट कलरहरू हो गर्मी कस्तो बढेको छ मेरो चाहिँ यो पाटो ठुलो छ त्यही कारण यो पाटो ठुलो भएको हुनाले चाहिँ म चाहिँ ब्राउन यहाँ बढी लाउने गर्छु होइन मुन्द्री सानो छ अनि अलि ब्राउन डार्क लाउनु मन लाग्छ भने डार्क लाउनु भए पनि हुन्छ म चाहिँ खासै धेरै डार्क मलाई मन पर्दैन अनि यो पाटो यो पनि अब कुन ठाउँमा जाँदाखेरि लाउने हो भन्नेमा भर पर्छ अब पार्टी सार्टी लाउनुहुन्छ साडी भयो हो भने अलिक फ्ल्यासी कलर लाउँदा पनि हुन्छ तर अब होइन नर्मल ड्रेसहरू लाउनु भएको छ घरमै बसिरहनु भएको छ भने चाहिँ त्यस्तो लाउन जरुरी हुँदैन मैले धेरै लगाइनँ खालि ब्राउनको त्यो न्युड लुक मात्रै तिनीहरूलाई लगाएँ यो चाहिँ नि यो न्युड कलर जस्तो आइलिडमा चाहिँ अलिकति व्हाइट कलर लगाएँ मैले यसो गर्दाखेरि यो अलिकति मुन्द्री ठुलो देखिन्छ भनेर नलाउँदा पनि हुन्छ तर यो चाहिँ अलिकति म अर्कोचोटि चाहिँ हजुरलाई अलि आइलेसेसहरू लगाएर जसरी हामी सिनेमा रेड कार्पेटहरूमा मेकअप गर्छौँ नि हो त्यो टाइपको देखाउन कोसिस गर्नेछु होइन अहिले चाहिँ अब यो खासै त्यो धेरै होइन यो चाहिँ घर बस्दा अलिक अलिक मान्छेहरू भेट्दा मार्केटहरू जाँदा गर्ने खालको मेकअप हो यो चाहिँ अलिकति हाइलाइट अब मेरो चाहिँ मुन्द्री ठुलो भएको हुनाले त्यो हाइलाइट पनि वास्तवमै गर्नु पर्दैन धेरै हुन्छ टु मच हुन्छ अनि यसै गरिकन यो आँखाको मुनि पनि लगाउँदा हुन्छ होइन यदि अब कहिलेकाहीँ चाहिँ नलाउँदा हुन्छ आँखा फ्रेस राम्रोसँग सुत्नु भएको छ भने चाहिँ नलाउँदा पनि हुन्छ होइन आँखा मुनि फ्रेसै देखिन्छ तर होइन एकदमै तपाईँलाई फ्रेस देखिन प्रयास गर्नु परेको छ तर आँखा मुनि त्यस्तो फ्रेस भएको छैन भने चाहिँ यो लाउँदा हुन्छ ब्राउन अलिकति पारिदिने माथिको जस्तै
अब जस्तो मेरो यो सानो छ नि, यो भाग सानो छ भनेपछि यसलाई यो वाइट ग्याप छोडिदिँदा राम्रो हुन्छ, किनभने यो यसरी यहाँसम्म लगाएर माथिबाट नि यहाँ जोड्यो भने चाहिँ झन् आँखा सानो देखिन्छ। त्यही कारण अब आफ्नो फेसमा फेरि आफैलाई थाहा हुन्छ, है, अरूलाई थाहा हुँदैन। यो आफ्नो फेस आफूलाई जति, अरू कसैलाई थाहा हुँदैन। त्यही भएर मेकअप म्यानहरूले गर्दाखेरि पनि जस्तो अटली गर्दाखेरि कहिले काहीँ उसले कोरियन यति गरेर यहीँबाट चुच्चो यसरी ल्याएर सानो यहाँसम्म मात्रै गरिदिन्छ। अब हाम्रो त आँखै यहाँसम्म छ नि त, भन्दा यो यहाँसम्म मात्रै गर्दा कस्तो देखिन्छ भने त्यो आँखा बाहिर निस्के जस्तो देखिँदो रहेछ। अनि त्यसले गर्दाखेरि मजाले नि अटललाई भन्छु, प्लिज मलाई नगरिदेऊ न त्यस्तो भनेर। त्यो भयो, त्यो भयो होइन, यो सिम्पलै भयो। ओके, अब चाहिँ अब आँखाको यो भइसकेपछि अब आई लाइनर लाउने। मेकअप भनेको नि बानी हो कि, जस्तो यो मेरो लाइनरको त्यो पुरानो हो नि, यो त्यही पनि मैले राखिरहेको छु। यो यसले मलाई इजी हुन्छ लाउँदाखेरि। यो चाहिँ फेरि मैले म्याकको त्यो के भन्छ गाजल, यो लिक्विडै हो, यो पनि ड्राई लिक्विडै हो। यसलाई चाहिँ आई लाइनर बनाएर लगाए पनि हुन्छ, इनसाइड लगाए पनि हुन्छ, होइन, त्यो दुवै किसिमको दुवै काम लाग्छ। अब फेरि यो लाउने भने यो चाहिँ फेरि थरी आफ्नो तरिका छ। अब कहिले मुनिबाट यसरी लगाए नि हुन्छ, कहिले माथिबाट यसरी लगाए नि हुन्छ, होइन, कहिले सिधै लगाए पनि हुन्छ। गाजलभित्र अब भित्र गाजलभित्र आँखाभित्र गाजल लगाउने छ भने यो माथि नलगाए पनि हुन्छ। खासमा मेरो नि नजिकको आइसाइड अलिकति कमजोर छ। यो स्कुल जान थालेदेखि चाहिँ मैले चस्मा लाउनु थालेछु, 2 वर्ष भयो। त्यही भएर म यस्तो डिटेल्समा देख्दिनँ। अब यो यताबाट गरेँ अनि यतातिर चाहिँ भएन नि त, होइन, मैले भित्र गाजर नलाउने बारेमा सोचेको। त्यही भएर मैले चाहिँ यहाँ तलबाट एन्डमा उतापट्टिको एन्डमा दिएँ, ताकि अल ओभर अलिकति गाजलु देखियोस् भनेर। दुबईतिर भयो होइन, अनि अलिकति डेफिनेसन देखियो नि त त्यसमा। हामी आँखाको बाँकी छ अझै, अब मस्करा बाँकी छ। अनि मस्करा कस्तो इम्पोर्टेन्ट हुन्छ वास्तवमा नि, मस्करा बाक्लो चाहिन्छ। यो चाहिँ यो म्याकै मस्करा हो, त्यो म प्रयोग गर्दैछु। गर्मी छ अनि यो पनि छ, यसले यसले माथिबाट त्यो भोल्युम दिन्छ। अब त्यो हामी जस्तो नर्मल सेनाहरूको मेकअपमा अथवा पार्टिज मेकअपहरूमा चाहिँ अलि ल्यासेस लाउँछ, तर ल्यासेस यतिकै रियल लाइफमा पनि लाउनु मिल्छ। नेचुरल ल्यासेसहरू छ भने चाहिँ यतिकै पनि लाउनु मिल्यो, होइन। अनि फेरि आजकल एक्सटेन्सन पनि आएछ, ल्यासेस एक्सटेन्सन आएछ, होइन, हजुरहरूले त्यो ट्राई गर्नुभए पनि हुन्छ। मैले एकचोटि गरेँ, तर त्यो चाहिँ कस्तो हुन्छ भने एकदम मेन्टेन गर्नुपर्छ, फेस वास गर्नु हुँदैन राम्रोसँग, खस्ला भन्ने डर हुन्छ, त्यो चाहिँ भइराख्छ। तर अब आर्टिफिसियल ल्यासेस हाल्यो भने चाहिँ निकाल्यो राख्यो, त्यो चाहिँ मलाई इजियर लाग्छ, किनभने अब त्यो प्र्याक्टिस पनि भयो नि त हामीले वर्षौँ गर्दा गर्दा, होइन। अब यसमा चाहिँ भित्र आँखाको भित्र चाहिँ अलिकति यो व्हाइट पेन्सिल त्यो लगायो भने हुन्छ, अलिकति त्यो ऊ दिन्छ, डेफिनेसन दिन्छ यसले भित्रको आँखालाई। अहिले चाहिँ मैले त्यो म्याक मैले भने त्यो, त्यसपछि त्यही म्यास फ्याक्टरको अलिकति म सब क्यालोन पनि प्रयोग गर्छु कहिलेकाहीँ, अनि यो दुइटा मिक्स गरेँ र यसमा अलिकति ब्राइट भयो भने म अर्को एउटा अलिकति थप्छु फेरि। अहिले चाहिँ यो दुइटालाई मिक्स गरेँ। यो यलो टोनको अलिकति बारेमा भन्छु म। वास्तवमा हामी एसियनहरूको चाहिँ विशेष गरी नेपालीहरूको
हाम्रो चाहिँ प्रायः जस्तो चाहिँ यलो स्किन टोन हुन्छ, अनि अलि अझै पहाडी भूभागको महिलाहरूको जस्तो लाग्छ मलाई। अनि यो यलो स्किन टोनमा असाध्यै धेरै ब्राइट पनि लाउनुहुन्न जस्तो लाग्छ है मलाई, सेतै देखिन्छ कहिलेकाहीँ, मेरो मेकअप एकदम सेतो देखिरहेको हुन्छ किनभने अब मेकअप आर्टिस्टले गर्दाखेरि नगर भन्नु पनि भएन है, सबैको आफ्नो आइडियोलोजी हुन्छ फेरि। अनि म चाहिँ प्रायः आफूले प्रयोग गर्दा चाहिँ यलो स्किन टोन देखिने प्रयोग गर्छु, र त्यसमा अलिकति कहिलेकाहीँ पिङ्क मिक्स गर्छु, र कहिलेकाहीँ डार्क अलिकति कालो कालो खालको मिक्स गर्छु, र सबैतिर लाउनुपर्छ। कहिलेकाहीँ हामी हतार भइरहेको हुन्छ मेकअप आर्टिस्टले गरिसके पछाडि, त्यो बडी पेन्ट हुन्छ नि त्यो गर्नु बिर्सिरहेको हुन्छ। मेकअप गर्दा चाहिँ जहिले पनि हजुरहरूले त्यो अल ओभर फेस, नेक होइन, इयर्स सबैतिर लाउँदा चाहिँ राम्रो हुन्छ। अब हजुरले यसलाई अलिकति अप्ठ्यारो लाग्यो भने ब्रसले अप्लाई गरे नै हुन्छ, यो अप्लाइङ ब्रस हुन्छ नि, यो हाम्रो यो फाउन्डेसन अप्लाइङ ब्रस हुन्छ त्यसले लाउँदा। अब कसैलाई चाहिँ त्यो गर्दा ठिक लाग्छ होइन, कसैलाई चाहिँ स्पन्जले गर्दा नि सबैतिर इभन भइरहेको हुन्छ। अब यो फाउन्डेसन मैले लगाएँ, अब यसलाई चाहिँ खास फाउन्डेसन लगाएर चाहिँ ट्रान्सलुसन पाउडर अथवा केही यसलाई पाउडर लगाएर अलिकति त्यो गरिन्छ, र यो चाहिँ मैले यो पाउडर युज गर्छु। यो एकदम पपुलर छ होइन, यो चाहिँ नो कलर पाउडर, जस्तो तपाईँको बेस छ त्यही कलर त्यो यसले दिन्छ, त्यसैले पनि यो पाउडर हामी प्रयोग गर्छौँ। मलाई चाहिँ मनपर्छ यो एकदमै। मैले यो लिएँ, अब सबैतिर लाउने। यसले चाहिँ कस्तो गर्छ भने फाउन्डेसनलाई नन स्टिकी अनि प्लस त्यो मात्रै गरिदिन्छ, उसको कलर फाउन्डेसनको कलर बिगार्दैन उसले। सबैतिर लाउने, जस्तो हामी पेन स्टिकहरू लाउँदाखेरि पेन स्टिक लाउँछौँ, त्यसपछि त्यो कन्ट्रोलहरू लाउँछौँ होइन, त्यो चाहिँ हामीले प्रोफेसनल पार्टिजहरूमा जाँदा अनि त्यसपछि सिनेमाको सुटिङहरू गर्दा चाहिँ त्यस्तो कन्ट्रोलहरू गरेर त्यसरी गर्दा राम्रो हुन्छ। तर यो चाहिँ मैले डेली बेसमा गर्ने मेकअप हजुरहरूलाई बताइरहेको छु है। अब चाहिँ अलिअलि कन्ट्रोल त गर्नुपर्छ होला होइन, त्यसको लागि चाहिँ मैले यो होलाको फेरि लिएको छु, त्यो अघि मैले भनेको थिएँ नि हो, त्यसै त्यही ब्रान्डको हो, त्यसको सबै मेकअप प्रडक्टहरू राम्रो छ वास्तवमा। त्यसको चाहिँ मैले कन्ट्रोल भनौँ न अलिअलि गर्छु, जस्तो कन्ट्रोल भन्दा हामीले यस्तो यसरी गर्छौँ होइन, जस्तो मेरो गाला त यो ओभल सेप छ जस्तो लाग्छ मेरो विचारमा, आई ह्याभ ओभल सेप, अन्डा सेपको छ, अनि त्यो भएको हुनाले यो लाउने। अनि जस्तो हामी अलि एज भएपछि यता अलिकति डबल चिनहरू पनि देख्न थाल्छ है, त्यो पहिला चाहिँ मैले यता कन्ट्रोल गरेँ, त्यसपछि यता होइन यसैले गरेँ, वास्तवमा अरू कन्ट्रोल गर्ने मेरो अर्कै छ, तर आज चाहिँ मैले किनभने हामी त्यस्तो एकदम अल द्याट मेकअप गरेर छैनौँ नि, नर्मल घरको मेकअप गरेर छौँ, त्यही कारण चाहिँ त्यस्तो धेरै कन्ट्रोल चाहिँदैन होइन। अब यता पनि गर्नुपर्ने होइन, तर यसैले गर्दिनँ म त, यसैले गर्दा पनि हुन्छ। यो कन्ट्रोल ब्रसले अलिअलि मिक्स गरेर मिलाउने, हामीलाई धेरै नाकचुच्चै छ जस्तो लाग्छ मलाई, त धेरै चाहिँदैन। सो यो अलिकति निधारमा पनि गर्ने, किनभने हामी त्यो पाउडर सेतो देखिन्छ नि त होइन, त्यसैले अलिअलि गऱ्यो भने चाहिँ यो अलिकति पर्फेक्ट कन्ट्रोल देखिन्छ। ठिकै तलसम्म गर्नु पर्दैन कन्ट्रोल, जस्तो कसै कसैले तलसम्म गरे हुन्छ नि, गर्नु पर्दैन जस्तो लाग्छ मलाई त। हेर्नु न यताबाट हेर्दाखेरि यहाँसम्म भयो भने त कालो देखिन्छ नि त होइन, त्यही कारण मेरो विषयमा कन्ट्रोल गर्दा चाहिँ यो मेरो विषयमा कन्ट्रोल गर्दा चाहिँ यो यो यसरी यो टुप्पो मात्रै गर्दा ठिक हुन्छ। ओके, एउटा पोइन्टसम्म पुग्यो हामी मेकअपको, अब चाहिँ लिपस्टिक लाउनु बाँकी। अब चाहिँ हामी लिपस्टिकतर्फ लाग्छौँ। यो चाहिँ मैले मलानी
मलानी भन्नेको न्युड लिपस्टिक ल्याएको छु होइन. अब यसलाई यो अलिकति वास्तवमै टु न्युड पिङ्किस छ भयो, त्यसैले यसलाई चाहिँ अलिकति डार्क सेडको मैले लाइनर दिएँ. लाइनर वास्तवमा चाहिँ चलन छैन लाइनरको. पहिला पहिला हाम्रो बेलामा चाहिँ लाइनरको चलन थियो होइन, अनि लिपस्टिकको धेरै ब्राइट कलर. यो अघि हामीले फाउन्डेसनहरूले गर्दा पनि वास्तवमा हाम्रो फेसमा चाहिँ कुनै पनि कुरा इभेन्ट हुँदैन. जस्तो आँखाहरू पनि एउटाभन्दा अलिकति अर्को फरक हुन्छ, अनि प्लस जॉ लाइन फरक हुन्छ. प्लस त्यही भएर हामी ए तिम्रो कुन साइड राम्रो छ फोटो खिच्दा भन्छ नि, त्यस्तै हो. जस्तो मेरो ओठ छ नि, यो यो ठुलो छ, यो लेफ्ट राइटको सानो छ. त्यही भएर त्यसलाई इभेन्ट गराउने. अब त्यो भयो, भइसके पछाडि यो लिपस्टिक लाउने. आई टोल्ड यु अलिकति यो सेतो धेरै नै सेतो छ, सरी टु न्युड. यसमा चाहिँ मैले म्याक्स फ्याक्टरको अर्को पिच कलरको मसँग छ, एउटा मोइस्चर छ यसमा र पिच कलर छ. अब यसलाई चाहिँ हामीले अलिकति ब्रसले मिलाउँदा पनि हुन्छ होइन, ओठ हातले नै मिलाउँदा पनि हुन्छ. यो लाइन नदेखेछ भनेर ओके. आजको मेकअप चाहिँ यति नै हो. अर्कोचोटि चाहिँ म पार्टी मेकअप जुन हामी चाहिँ सिनेमामा गर्छौँ नि, कस्तो अलि हेभी खालको अनि आइसेडोहरू पनि तरिकाले लाउने प्रकारको मेकअप हजुरहरूलाई गरेर देखाउँछु कसरी गर्ने त्यो भनेर होइन, अनि ड्रेस अनुसारको कसरी गर्ने भनेर, अनि ड्रेस मेकओभर नै गरेर देखाउँला, ड्रेस लगाएर अनि त्यो कस्तो ड्रेसमा कस्तो कपाल सुहाउँछ होला, अनि त्यसपछि त्यो दिन म तेन्जुलाई पनि बोलाउँला, अनि कस्तो आइसेडो लगाउने भनेर म आफै गरेर देखाउँछु. त्यो त्यो अटलले गर्ने होइन, म आफैले गर्ने. अहिलेको लागि चाहिँ यही हो. हस् त, आई होप यु लाइक माई टिप्स है. तर फेरि यो आफ्नो अनुहार अनुरूप पनि हुन्छ, कसैको फेस टेक्सचर चाहिँ अलि ऑयली हुन्छ त्यही अनुरूप गर्नु होला, कसैको चाहिँ ड्राई हुन्छ होइन. अब मेरो चाहिँ अलि कम्बिनेसन स्किन छ, त्यही भएर त्यो त्यही अनुरूप म गर्छु. हस् हजुरको घर बसाइ सुखद भइरहेको छ होला, राम्रोसँग बस्नु होला र सुरक्षा अपनाउनु होला. नमस्कार.